And namaste everyone, welcome back to another video. So today we are going to go to the bus. We are going to So bad luck today. We are going to Mandip. So Mandip, hello. So that's my partner, vlog partner. So I am the quality is last bad day. I wish you guys to like, subscribe. Mention Gordida and a Mandip. So I am Matitirana and he had got a barley, they want to cost to Saza as a full day Mandipco birthday block. So I thought, guys, so Mully Master line is okay, all guys, and not cost to meet Soilega and he master Lano Poriale, and he Aflani secure barry, no person, and a Mandip. Max Lano. And he Patra Parama, sanitizer Nisami Sama, and he sanitizer Pani Mardi, so Annie Punsa, Stako Buse or Patra Rizana. My information in Dina Tansi, another Paru, Postpatico blocks are everything Munzani, Atabaru, Illinois, Dani Ramdoi, Postpatirakino, and a little check to a bonda on China, Tabaru. पहले पैसा सेसा नि सकिन्छ तर आएर के काम नै हुँदैन है दर्शन नै हुँदैन त्यही भएर तपाईहरु अहिले चाहिँ नआइदिनुस् हैन पशुपतितिर है हैन मन्दिर त्यही हो बेखामा वेस्ट अफ मनी मात्र हुन्छ अनि तपाईहरु घुम्न नि पाउनुहुन्न सो अहिले चाहिँ हामी हैन सिनेमेटिक शटहरु चाहिँ लिइसके हैन तर अहिले चाहिँ एकदम हुन्छ नि मान्छेहरुको क्राउड भीडहरु यति छ नि कि आई कान्ट एक्सप्लेन दैट सो है So, jom Mandip baba ami. So, aaj Mandip ko birthday bhayera ni haina aideko tara banda raicha. So, ma ke bhanna chahandina. So, let's go. Aba ghar tira. So, guys, haina aba chai hami chai Koteshwar tira jan lako hai. Ani hanira aba bato ma je je bhetcha sab tapaihharule dekhaउँदै हैन. रमाइलो कुराहरु गर्दै हैन. त्यस्तै हो अब सुनिलको भ्लग्समा आज मैले बोल्दिएको के हैन. एकछिनको लागि मात्र हो फेरि भाइ सधैँ बोल्न थाले हैन त सुनिल कसरी हैन जथाइ हाले नि मैले हैन हैन त्यस्तो हैन मेरो हुँदैन हैन अब यही भ्लगमा मात्र हल्का मात्र बोल्दिको मैले हैन ओए भाइ त्यस्तो नभन्नु न हजुरकै भ्लग हो क्या दाइ म कमेडी हैन यो चाहिँ सुनिलको र मेरो भ्लग छ रे गाइज हैन गर्दिन है अब सुनिलको च्यानललाई चाहिँ गाइज हैन सब्स्क्राइबर त एकदमै पुअर छ अहिले हैन एकदम पुअर छ है तपाईहरुले मलाई सपोर्ट देखाइदिनु भयो भने म हैन राजकुमार जस्तो केही गर्दिन है 5000 को सब्स्क्राइबर गेन गराउनु छैन म मेहनतको कारणले गेन गर्न चाहन्छु हैन हैन मन्दिर हो यार गाइस है आज चाहिँ वेदर चाहिँ एकदम हैन कुल छ है कुल हैन घाम पनि लागेको छैन पानी नि परेको छैन हैन जो सबै यस्तो पानी परेन भने चाहिँ हामीलाई लास्टै धुलो उड्दै रहेछ है नेपालको रोड पिच भए पनि हैन त्यो सफा गर्ने टोली चाहिँ राखिदिनु पर्ने हो नेपाल सरकारले खै त तर त्यस्तो केही पनि देखाएको छैन है त्यो चाहिँ हो है नेपाल सरकारलाई चाहिँ के छ भने हैन एउटा अब रिक्वेस्ट भन्नु चाहिँ हैन अब हैन अब यस्तै हो अब रोडहरु पिच गरिदिनु पर्यो गाइज हैन अनि हैन ट्राफिक रहेछ हाम्रो हैन अब यस्तै यस्तै हैन गरिदिया छैन त्यही भएर फर्काउनु पर्यो गाइज हैन अब अर्कै बाटो चोरी गाइज छाडा बोलि तिराका दे त खाडा बोलिराख्या मैले हैन भिडियो अझै नि चालु छ के हाँस्दै र सो गाइस हैन लाइसेन्स नभएको भएर चाहिँ हामी यहाँ फर्किनु पर्यो हैन अब लाइसेन्स छ बिल बुक छैन बिल बुक छैन रे गाइस है अब बिल बुक चाहिँ सुनिलले त घरमै छोडेको भएर हामी यहाँ फर्किनु पर्यो हैन अब हाम्रो ट्राफिक दाइहरुले हेर्दै हुनुहुन्छ अनि चाहिँ हैन ओके हामीले बाइकको नम्बरै देखाएको छैन है नम्बर प्लेट है बार भएन नि तिमीलाई त राजकुमार भन्दै होला मलाई त्यो केटीहरुले कहाँ हुनुहुन्छ हो ए राजकुमार दाइ राजकुमार भन्दिरा भनेर मन्दिरलाई त हो र हो बाल भएन तो गाइस पीडा के हो भनेपछि राजकुमार नभएको मान्छे हैन उलाई चाहिँ राजकुमार भन्दियो क्या म राजकुमार हैन है गाइस किनकि मेरो बाउ राजा हैन हैन सिधा कुरा जनतासँग भने जस्तै हैन आई एम नॉट राजकुमार तो तपाईहरु हैन यो भिडियो पुरै इन्डसम्म हेर्दै हुनु हैन सबै हेर्दिनु हैन अनि आज खास गरी मन्दीपको बर्थडे नि हो त्यही भएर उ बोलिरहेछ क्या आफ्नो भावना हुन्छ नि सबै पोखाइरहेछ के यो भिडियोमा यस गाइस हैन जति नेपाल सरकारले के गरेछ हैन तर तै नि यहाँ त ठीकै रोड त ठीकै छ हैन अनि तै नि के हो भनेसी अब बनाइदिनु पर्यो के अलि खतरा रोड सोड हैन तो बाइक लाइक गाइस टेक्सास कलेज आइपुगे टेक्सास कलेजमा नि पढ्दिनु होला हैन अहिले त 1000 रुपैयाँ चुना लाग्थ्यो त ह अनि त 1000 रुपैयाँ चुना लाग्थ्यो के को मलाई बिल बुक छैन लाइसेन्स मात्र छ बिल बुक नेपाल सरकारले नबनाइदिएको हामी दुखी छम हैन अब मेरो चाहिँ नेपाल सरकारसँग चाहिँ के चाहिँ पहल छ भने सुनिलको लागि बिल बुक बनाइदिनु यार सबै का हुन्छ त मलाई ट्राफिकदेखि फर्किहाल्नु पर्छ सुनिल बिचारा है अहिले फेरि तेल महँगो छ है नेपाल सरकारले तेल पनि घटाइदिनु पर्यो है हल्का तेल घटाइदिनु पर्यो केपी बा भनेर हैन अब हामी तपाईलाई हैन पानी पर्न थाल्यो है सो एकछिनमा भेटौँ त है हामी तपाईहरुलाई है ल गाइस ख्याप्पा सो गाइस हामी अहिले मैथिलीमा आइपुगेका छौँ हैन यो चाहिँ वे टु बानेश्वर है गाइस अघि हामीलाई ट्राफिकले अघि हामी उताबाट फर्किनुको रिजन चाहिँ के हो भन्दा हैन सुनिलसँग चाहिँ बिल बुक थिएन क्या अनि ट्राफिकले पक्रिने भएछ हैन अब त्यहाँ हामीले 1000 रुपैयाँ टिप काट्थ्यो नि त अब यस्तो कुराहरू भन्न चाहिँ नहुने अब तर हैन अब पहिले बनाएपछि त अब हल्का पर्सनल इन्फर्मेसनहरू पनि भन्नुपर्ने रहेछ क्या अब भन्नाले जे कुरा नि दिल खोल के बोलिदिन्थे हम भने जस्तो क्या बनाउनुपर्छ है गाइस हैन अब हल्का हाम्रो नि टाइम पास पानी त एकदम जोडले पर्न थाल्यो छ हामी अहिले क्यामेरा चाहिँ बन्द गर्नु पर्यो है ट्रेनको भित्र हाल्दिनु सो मैले चाहिँ हैन बर्थडे सेलिब्रेट गर्नको लागि चाहिँ मैले केक सेक सबै अर्डर गरिदिइसके थिएँ हैन सो फाइनली हामी हैन गाइस केक काट्ने बेला भइसक्यो हैन मन्दीप यहाँ छ है ओइ केक काट दे सारके केकमा त आगो लाग्यो गाइस तपाईहरुले हेर्न सक्नुहुन्छ केकमा आगो लागेछ ल अब हान्दिउँ के हान्दिउँ Happy birthday to you Happy birthday to you Happy birthday to dear Mandip Happy birthday to you Guys, So, हाम्रो हैन केक काट्ने प्रोग्राम चाहिँ भइसक्यो हैन सरप्राइज पनि पूरा भइसक्यो सरप्राइज के भन्नु केक सरप्राइज सरप्राइज नै फेल भयो हैन हाम्रो अनि अलि जिनियस मान्छेको पारामा परेसी यस्तै हुन्छ है गाइस सो अब हामी तपाईहरुलाई नेक्स्ट भ्लगमा भेट्छौँ हैन सो बाइ बाइ सो सबजनाले गएर च्यानललाई लाइक एन्ड सब्स्क्राइब सो है त सबैजनालाई धन्यवाद तर नराम्रो भए पनि हैन अलिअलि सपोर्ट गरिदिनु हैन भोलिपछि म नयाँ हामी हाल्छु नि राम्रो ब्लग्सहरु है सो तपाईहरु नमाइन्ड नगरिकन हैन अहिले स्टार्टिङहरु छ मेरो त्यही भएर अनि त्यसपछि म खतरा बनाउन थाल्छु कन्टेन्टहरु नि म खतरा दिन थाल्छु है सो तपाईहरुले मलाई सपोर्ट गरिदिनु पर्छ सो है त गाइस सो बाइ वेलकम ब्याक